हेलो एभ्रिवान, नमस्कार। आज पनि सम्पूर्ण भाइ बहिनीहरूलाई म तपाईहरुकै सामाजिक अध्ययन शिक्षक केबी भट्टराई अर्को महत्त्वपूर्ण भिडियो क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। र भाइ बहिनीहरू, आशा छ सम्पूर्ण भाइ बहिनीहरू यो भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो होला र पक्कै पनि आज केही न केही महत्त्वपूर्ण कुराहरू सिक्नु नै हुनेछ। र आज म भाइ बहिनीहरू अघिल्लो भिडियोमा मैले कुरा गर्दै गएको विषयवस्तुलाई आज म समापन गर्नेछु। अर्थात् अगाडिको भिडियोमा भनेका कुराहरू पर्याप्त थिएनन् यदि भने ती कुरा यो भिडियो मार्फत चाहिँ कन्क्लुड गर्ने अर्थात् समापन गर्ने प्रयास गर्नेछु भाइ बहिनीहरू। सो लेट मी टक अबाउट द लेसन कन्सर्न्ड। सो yesterday I was talking about one of the organs of state, that is executive. I talked about what executive is, how executive is formed, and various other things concerning the same. Well, today I'll talk about the remaining things from the same lessons, and specifically today I'll be talking about functions of executive and the introduction of the provincial executive, local executive, and so on. All right. So I welcome you once again in my video today as well. So hope you guys will listen to me till the end and learn as much as possible. So we will be talking about Unit 5, Lesson 2 from Social Study, Grade 10. All right. भाइ बहिनीहरू, मैले अगाडि भने बमोजिम आजको क्लासमा चाहिँ म कार्यपालिका अर्थात् एक्जिक्युटिभ भन्ने पाठबाट बाँकी रहेका महत्त्वपूर्ण कुराहरूको बारेमा पढाउन चाहन्छु। हिजो मैले भाइ बहिनीहरूलाई उक्त भिडियोमा केही कुराहरू गरेको थिएँ, जुन कुराहरू चाहिँ विशेष गरेर कार्यपालिका भनेको के हो, कार्यपालिकाको संरचना कस्तो हुन्छ, अर्थात् कार्यपालिकाको बनोट कस्तो हुन्छ, कार्यपालिका कसरी बन्छ भन्ने बारेमा कुरा गरेको थिएँ। र त्यसमा पनि संघीय कार्यपालिकाको कुरा गरेको थिएँ। हाम्रो देश नेपालमा संघीयता लागू भएसँगै 3 तहको सरकार रहेको छ। संघीय सरकार, जसलाई हामी संघीय कार्यपालिका भन्छौँ। त्यसैगरी प्रदेश सरकार रहेको छ, जसलाई हामी प्रोभिन्सियल एक्जिक्युटिभ भन्छौँ, र लोकल गभर्नमेन्ट रहेको छ, जसलाई हामी स्थानीय सरकार भन्छौँ। र भाइ बहिनीहरू, हामी यो 3वटै सरकार अर्थात् एक्जिक्युटिभको बारेमा कुरा गर्नेछौँ। र भाइ बहिनीहरूलाई म हिजो जति कुरा गरिएको छ त्यसबाट बाँकी रहेका कुराहरूको बारेमा आज म छलफल गर्नेछु। र विशेष गरी आजको क्लासमा चाहिँ म भाइ बहिनीहरू यो संघीय कार्यपालिकाका महत्त्वपूर्ण कार्यहरू के हुन सक्छन्, अर्थात् संघीय कार्यपालिकाले के काम गर्दछ त भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेको छु भाइ बहिनीहरू। सो आई विल बी टकिङ अबाउट द मेजर फंक्शन्स अफ द फेडरल एक्जिक्युटिभ, because federal executive is entrusted with some important responsibilities and functions. So let's talk about the same by writing various things regarding the same. Well, first of all, the name of the lesson, Unit 5, Lesson 1, and executive. Okay. Executive is the name of lesson. We call it कार्यपालिका। नेपालीमा कार्यपालिका भन्छौँ। र we have already talked about meaning. Okay. अगाडिको भिडियोमा भाइ बहिनीहरूले यो यसको अर्थ के हो, अर्थात् परिभाषा के हो, एक्जिक्युटिभ भनेको के हो भन्ने बारेमा थाहा पाउनको लागि अगाडिको भिडियोमा हेर्नु होला। त्यसैगरी अर्को कुरा मैले यहाँ गरेको थिएँ संरचना, स्ट्रक्चर अर्थात् यसलाई हामी फर्मेसन पनि भन्न सक्छौँ, फर्मेसन वा कम्पोजिसन भनेको गठन प्रक्रिया वा निर्माण प्रक्रिया। कसरी फेडरल एक्जिक्युटिभको चाहिँ निर्माण हुन्छ त, हाउ फेडरल एक्जिक्युटिभ इज फर्म,
I have talked about this thing yesterday. So today I'll be talking about the major functions of executive. So let's see here. Functions of federal executive. Okay. अर्थात् भनौं संघीय कार्यपालिकाका को कार्यहरू। सबैभन्दा पहिले हामीले संघीय कार्यपालिका भनेको के हो भन्ने बारेमा भनिसकेका छौं। भाइ बहिनीहरू, अत्यन्तै महत्त्वपूर्ण राज्यको एक अङ्ग हो जसको मुख्य कार्य भनेको व्यवस्थापिकाले निर्माण गरेको कानुनलाई कार्यान्वयन गर्नु हुने गर्दछ। The main function of the executive is to implement the legislation, or let's say implement the law formulated and passed by the legislature. All right. So while implementing law, it conducts various administrative activities, okay, and maintains law and order in the country. And next thing, I talked about various other terms through which executive is known or identified. For example, we can also call government for executive, or we also can call it council of ministers or cabinet. Okay, so there are various other names to call executive. So whenever you hear the word executive, you need to think that you need to have the concept of government, or you need to know that it means government. Okay, so executive here basically means government that includes prime minister and other ministers. So it's a council of ministers. Okay, in another word, there is prime minister at the executive head of the government, and there are many other ministers concerned with various ministries. All right. So now what does the federal executive do? What are its various functions? We are going to talk about this. So first function of it is administrative function. So you can also write question like, what are the various functions of federal executive? Okay. In this way, question can be set and we can answer accordingly. Okay. First function of federal executive is administrative function. Administrative function. Okay. We call it प्रशासनिक कार्य. Okay. All right. So भाइ बहिनीहरू, तपाईहरुले परीक्षामा कार्यपालिकाका कार्यहरू उल्लेख गर्नुहोस् अथवा व्याख्या गर्नुहोस् भनेर यदि क्वेशन आएको खण्डमा सबैभन्दा पहिले यसरी हेडिङ मार्फत यसलाई व्याख्या गर्दै आन्सर लेख्नु होला. सो अब एडमिनिस्ट्रेटिभ फंक्सन अर्थात प्रशासनिक कार्यभित्र के कस्ता कार्यहरू चाहिँ पर्दछन् त, अर्थात कार्यपालिकाका प्रशासनिक कार्यहरू भनेको कस्तो कार्यहरू भन्ने बारेमा कुरा गरौँ. सबैभन्दा पहिले मुख्य कार्य यसको एडमिनिस्ट्रेटिभ फंक्सन भित्र भनेको एउटा महत्त्वपूर्ण कार्य हो टु इम्प्लिमेन्ट ल. जुन कानुनको कार्यान्वयन गर्ने कार्य छ त्यो प्रशासनिक कार्यको महत्त्वपूर्ण कार्यभित्रकै महत्त्वपूर्ण कार्य हो भाइ बहिनीहरू. कानुनको कार्यान्वयन गर्नु चाहिँ एउटा महत्त्वपूर्ण कार्य हो प्रशासनिक कार्यभित्र. अर्को टु मेन्टेन ल एन्ड अर्डर इन द कन्ट्री. हामी यहाँ फेडरल एक्जिक्युटिभको कुरा गरिरहेको हुनाले हामीले इन द कन्ट्री भन्नुपर्छ. यदि हामीले प्रोभिन्सियल एक्जिक्युटिभको कुरा गरेको भए इन द कन्सर्न प्रोभिन्स भन्न सक्थ्यौं. सो
देशमा ओके ओके अब ल एन्ड अर्डरलाई हामी विधिको शासन पनि भन्न सक्छौँ अर्थात् यसलाई हामी सुशासन पनि भन्न सक्छौँ देशमा सुशासन कायम गर्नु ओके त्यसै गरी अर्को कार्यमा टु मेन्टेन पीस एन्ड सेक्युरिटी ओके यसको मतलब शान्ति र सुरक्षा कायम गर्नु अर्को रहेको छ टु रन डे टु डे एडमिनिस्ट्रेसन दैनिक प्रशासन सञ्चालन गर्नु ओके आदि र भाइ बहिनीहरू हामीलाई यहाँ एक्जिक्युटिभ भन्ने बित्तिकै सरकार भन्ने बुझ्नुपर्छ सरकारका प्रशासनिक कुराहरूमा चाहिँ देशको विकाससँग सम्बन्धित देशमा ल अर्डर कायम गर्ने सेक्युरिटी कायम गर्ने सम्बन्धी कार्यहरू पर्दछन् त्यसकारणले गर्दाखेरि एडमिनिस्ट्रेटिभ फङ्सन भनेको एक्जिक्युटिभको सबैभन्दा महत्त्वपूर्ण चाहिँ कार्य हो भाइ बहिनीहरू त्यसकारणले हामीले यसरी यो पोइन्टलाई प्याराग्राफको रूपमा पनि हामीले आन्सर लेख्दाखेरि लेख्न सक्छौँ भाइ बहिनीहरू त्यसै गरेर अर्को रहेको छ डिप्लोमेटिक फङ्सन भन्ने रहेको छ यसलाई हामी कूटनीतिक कार्य पनि भन्छौँ नेपालीमा भन्दा डिप्लोमेटिक फङ्सन अर्थात् कूटनैतिक कार्य ओके भाइ बहिनीहरू कूटनैतिक कार्य भन्नाले वैदेशिक राष्ट्रहरूसँगको सम्बन्ध र समझदारी कायम गर्नेसँग सम्बन्धित रहेको छ अर्थात् भनौँ छिमेकी मुलुकहरूसँग चाहिँ सम्बन्ध कायम गरेर अगाडि बढ्ने कार्यसँग सम्बन्धित कार्यलाई हामी कूटनैतिक कार्य भन्छौँ र विभिन्न राष्ट्रहरूसँग स्तरमा छलफल समन्वयहरू गर्नुपर्ने विभिन्न आवश्यकताहरू हुन सक्छ प्रत्येक देशको सरकारलाई र सोही आवश्यकता अनुरूप एक देशले अन्य विभिन्न देशहरूसँग सम्बन्ध कायम राख्दै विभिन्न कुरामा सहमति गरेर अघि बढ्नुपर्ने आवश्यकता हुन्छ त्यसकारणले डिप्लोमेटिक फङ्सन अर्थात् कूटनैतिक कार्य चाहिँ एउटा महत्त्वपूर्ण कार्य हो यो कार्यपालिका अर्थात् सङ्घीय कार्यपालिकाको भनौँ अलराइट यसलाई पनि अब हामी पोइन्टबद्ध रूपमा जस्तै कूटनैतिक कार्य अन्तर्गत सरकारले के कार्य गर्दछ त भन्ने कुराको बारेमा यहाँ नोट गरौँ एउटा छ टु expand extend भनौँ है EXTEND to extend foreign relationship यो भनेको वैदेशिक सम्बन्ध विस्तार गर्नु वैदेशिक सम्बन्ध विस्तार गर्नु यसको महत्त्वपूर्ण कार्य हुन्छ त्यसै गरी टु साइन इम्पोर्टेन्ट treaties and agreement
महत्त्वपूर्ण सन्धि तथा सम्झौताहरूमा हस्ताक्षर गर्नु त्यसैगरी भाइ बहिनीहरू अर्को यसको कार्य हो टु डिटरमाइन फरेन पोलिसी अर्थात् वैदेशिक नीति निर्धारण गर्नु ओके अलराइट to take part in various international conferences विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सहभागी हुनु आदि ओके भाइ बहिनीहरू यसरी यो कूटनैतिक कार्य अन्तर्गत नेपालको सङ्घीय कार्यपालिकाले विभिन्न कार्यहरू गर्दछ र कूटनीतिक कार्यमा सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको नै अन्य मुलुकहरूसँगको सम्बन्ध विस्तार गर्नु, वृद्धि गर्नु, समझदारी कायम गर्नु र सकेसम्म सकारात्मक रूपमा धेरैभन्दा धेरै फाइदा प्राप्त गर्नु चाहिँ महत्त्वपूर्ण कार्यको रूपमा रहन्छ। र अब योसँग सम्बन्धित अन्य विभिन्न कार्यहरू पनि छन्, जस्तै दुई देशको एउटा समन्वयको लागि, दुई देशको सम्बन्ध विस्तारको लागि मध्यस्थकर्ताको रूपमा प्रत्येक देशहरूले एम्बेसी अर्थात् राजदूतावासको स्थापना गर्ने र राजदूतावासमा राजदूतको नियुक्ति गरी दुई पक्षीय सम्बन्ध विस्तारमा सहयोग गर्ने एक किसिमको प्रणाली रहेको हुन्छ र सोही प्रणाली अनुरूप हाम्रो देश नेपालले पनि विभिन्न देशहरूसँग कूटनैतिक सम्बन्ध विस्तार गरी राजदूतावासहरूको स्थापना गरेको छ। यसरी कूटनैतिक कार्य अन्तर्गत राजदूतावास मार्फत राजदूतहरूको नियुक्ति गर्ने र समन्वयकारी भूमिकामा उहाँहरूलाई चाहिँ खटाउने एक किसिमको प्रणाली रहेको हुन्छ। त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा विभिन्न शान्ति सम्झौताहरू गर्नुपर्ने हुन्छ र त्यहाँ हस्ताक्षर गर्नुपर्ने जिम्मेवारी हुन्छ, त्यो पनि कूटनीतिक कार्य अन्तर्गतै पर्दछ। र त्यसैगरी विभिन्न मुलुकहरूसँग अन्य सम्बन्धहरू बढाउने, यसैगरी सभा सम्मेलनमा भाग लिने जस्ता कार्यहरू चाहिँ यो कूटनैतिक कार्य अन्तर्गत पर्ने गर्दछन्। Alright, now let's move on to the next heading, okay, concerning the functions. Okay, and the next function is financial functions. Financial function. यहाँ फाइनेन्शियल फंक्शन भन्नाले वित्तीय कार्य भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू नेपालीमा भन्दा। र वित्तीय कार्य अर्थात् फाइनेन्शियल फंक्शन means the function concerned with money and matters, its management, okay,
and so on. All right. So financial function is related to the management of economy in the country. Okay. A country receives a huge amount of a fund from its public people paid as tax, and the government uh, uses the same money for various developmental tasks. So before utilizing or spending money on various developmental tasks, it should make various financial plans, policies, then only it can invest the money. So here financial functions are mainly concerned with management of finance or money. So this may include providing permission to the central bank and other different type of banks under it, various responsibility related to management of money. Okay. Similarly, allocating budget for various developmental tasks. Okay. So maintaining transparency in the use of money. Okay. Or to show fund. Okay. Or let's say spend money and the expenditure. Okay. In clear way. So there are various such functions that is carried out under financial functions. So for most important function is to make financial plan and policies. Okay. Now let's write this as well. To make financial plans and policies. Okay. यसको मतलब हुन्छ वित्तीय क्षेत्रसँग सम्बन्धित विभिन्न नीति तथा नियम बनाउने नीति तथा नियमहरू बनाउने. ओके. त्यसैगरी भाइ बहिनीहरू टु control and direct central bank केन्द्रीय बैंकलाई नियन्त्रण तथा निर्देश गर्ने नियन्त्रण तथा निर्देश गर्ने. ओके. टु प्रेजेंट annual budget in the parliament. Okay. संसदमा वार्षिक बजेट प्रस्तुत गर्ने. त्यसैगरी भाइ बहिनीहरू टु इम्पोज ट्याक्स एन्ड कलेक्ट इट कर जारी गर्ने तथा सङ्कलन गर्ने आदि. ओके. यसरी भाइ बहिनीहरू
वित्तीय कार्य अन्तर्गत फाइनेन्सियल फङ्सन अन्तर्गत सरकारले अर्थात् कार्यपालिकाले विभिन्न क्षेत्रमा विभिन्न वस्तुहरूमाथि कर जारी गर्ने गर्दछ, कर लगाउने कार्य गर्दछ र कर उठाउने कार्य गर्दछ। त्यसै गरी प्रत्येक वर्ष संसदमा बजेट प्रस्तुत गर्ने एक किसिमको प्रणाली रहेको हुन्छ र उक्त बजेट मार्फत कुन क्षेत्रमा कति रकम चाहिँ छुट्याइएको छ भन्ने बारेमा जानकारी गराइन्छ र सोही अनुरूप यो फाइनान्स फन्ड अर्थात् भनौँ मनीको चाहिँ सदुपयोग अर्थात् भनौँ यसको प्रभावकारी रूपमा चाहिँ यसको चाहिँ विभिन्न विकास निर्माणका कार्यहरूमा खर्च गर्ने प्रणाली रहेको हुन्छ। यो चाहिँ फाइनेन्सियल फङ्सन अर्थात् वित्तीय कार्य अन्तर्गत पर्ने महत्त्वपूर्ण कार्य हो। त्यसै गरी भाइ बहिनीहरू अर्को कार्य रहेको छ मिलिटरी फङ्सन, जसलाई हामी सैन्य कार्य पनि भन्न सक्छौँ। मिलिटरी फङ्सन, मिलिटरी फङ्सन अर्थात् यसलाई हामी सैन्य कार्य, ओके, सैन्य कार्य। सैन्य भन्नाले यहाँ सेनासँग सम्बन्धित भनेर बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। मिलिटरी फङ्सन हियर इज कन्सर्न्ड विथ the function related to military force, especially army and police, and their management, mobilization, and so on. So government can mobilize national army and police for maintaining security in the country. It may deploy them in foreign country for various purposes. Okay. Similarly, it can mobilize this military force for border security, okay, and sometimes it can even declare war if needed. All right. Similarly, the act of the management of arms and ammunition is also the function under military function. Okay, so let's write them. Okay. Now in a point-wise form, let's write them. First thing under military function is to mobilize national army and police for security. Okay. राष्ट्रिय शान्ति सुरक्षाको लागि भनौँ भाइ बहिनीहरू, शान्ति सुरक्षा कायम गर्न, सुरक्षा कायम गर्नको लागि राष्ट्रिय सेना तथा प्रहरी परिचालन गर्नु, त्यसै गरी भाइ बहिनीहरू टु डिक्लेयर वार in the country if necessary. Okay. आवश्यक खण्डमा युद्ध घोषणा गर्नु, त्यसै गरी टु म्यानेज आर्म्स एन्ड एम्युनिसन्स, हात हतियारहरूको व्यवस्था गर्नु,
ओके, त्यसै गरेर अर्को कार्य हुन्छ टु सेन्ड मिलिटरी forces to various countries under UNO, United Nations Organization, संयुक्त राष्ट्र संघ अंतर्गत संयुक्त राष्ट्र संघ अंतर्गत विभिन्न राष्ट्रहरूमा सैन्य विभिन्न राष्ट्रहरूमा सेना परिचालन गर्नु वा पठाउनु ओके आदि। अलराइट भाइ बहिनीहरू, यस्तै यस्तै कार्यहरू चाहिँ यो मिलिटरी फंक्सन अर्थात् सैन्य कार्य अन्तर्गत पर्ने कार्यहरू हुन्। यहाँ टु सेन्ड मिलिटरी फोर्स टु भेरियस कन्ट्रिज अन्डर युएन भन्नाले संयुक्त राष्ट्र सङ्घको मातहतमा रहेर अन्डरमा रहेर विभिन्न राष्ट्रहरूले चाहिँ एज अ पिस किपिङ फोर्स अर्थात् शान्ति सेनाको रूपमा विशेष गरेर युद्ध प्रभावित देशहरू, त्यसै गरेर अन्य समस्याबाट ग्रस्त मुलुकहरूमा चाहिँ राष्ट्रिय सेनाहरू चाहिँ पठाउने एक किसिमको प्रणाली रहेको छ। त्यो कार्य नेपालले पनि गर्दछ र यो मिलिटरी फंक्सनभित्र पर्ने महत्त्वपूर्ण कार्य हो। त्यसै गरी राष्ट्रको सीमा सुरक्षाको लागि विभिन्न सीमा क्षेत्रमा सेना तथा प्रहरी खटाउने काम गरिन्छ, त्यो पनि सैन्य कार्यसँग सम्बन्धित रहेको छ। त्यसै गरी हात हतियारहरूको व्यवस्थापन गर्ने आवश्यक परेको खण्डमा हात हतियारहरू चाहिँ मगाउने भनौँ, यसको उपलब्ध हात हतियारहरूको उपलब्धतामा जोड दिने। त्यसै गरी यदि देशको चाहिँ जुन अखण्डतामा आँचाउने कुनै पनि किसिमको कुरा अन्य राष्ट्रहरूबाट भएमा र युद्धको अवस्था सृजना भएमा युद्ध घोषणा गर्नेसम्मको कार्य सैन्य कार्यभित्र पर्दछ भाइ बहिनीहरू। र देशमा सेना अर्थात् प्रहरी परिचालन गरी शान्ति सुरक्षा कायम गर्ने र देशमा चाहिँ ल एन्ड अर्डर विधिको शासन सञ्चालन गर्नमा सहयोग गर्ने चाहिँ महत्त्वपूर्ण कार्यहरू भनेको यो मिलिटरी फंक्सन अर्थात् सैन्य कार्य अन्तर्गत पर्दछ भाइ बहिनीहरू। त्यसकारणले military function is one of the most important functions under federal executive. Okay, so each and every country has military force, and the force is mobilized for various purposes, especially for maintaining peace and security in the country. This is what Nepal is also doing in its country, and beside that there are various other functions as I have mentioned here. So hope you guys will read all these functions and then can explain on your own if asked. Okay, so please go through these functions very well, refer other books too, okay, and then write answer in exam when the question is asked. And next thing, I have already told you this question, okay, the subject matter concerned with executive and legislature will be asked for 7 marks, okay. So please give very big priority to this question answer. All right, so that was all about the function of executive, especially federal executive. Well, we also have provincial executive and local executive, as I told you earlier. So let me talk about this as well. र भाइ बहिनीहरू, यो चाहिँ
सङ्घीय कार्यपालिकाको कार्यको बारेमा भयो। अब सङ्घीय अर्थात् केन्द्रीय स्तरमा रहेको कार्यपालिकाले गर्ने महत्त्वपूर्ण कार्य यो भयो भने अब अर्को कुरो प्रत्येक प्रदेशमा पनि प्रदेश कार्यपालिकाको चाहिँ व्यवस्था गरिएको हुन्छ र उक्त प्रदेश कार्यपालिकाको कार्य पनि प्रदेश सरकार भन्छौँ हामी जसलाई अर्को भाषामा। त्यो प्रदेश सरकारको काम पनि प्रदेशको विकासमा, प्रदेशको चाहिँ शान्ति सुरक्षामा, सुशासनमा ध्यान दिने रहेको हुन्छ भाइ बहिनीहरू। र यस कारणले गर्दाखेरि अब यो प्रदेश कार्यपालिकाको गठन पनि सङ्घीय कार्यपालिकाकै ढाँचा अनुरूप हुने गर्दछ। हामीले सङ्घीय कार्यपालिकाको गठनको कुरा गर्दाखेरि के भनेका थियौँ भन्दा निर्वाचन पश्चात संसदीय दलहरूमध्ये जुन दलले, जुन पार्टीको चाहिँ बहुमत प्राप्त हुन्छ, मेजोरिटी सिट प्राप्त हुन्छ, उक्त पार्टीको नै सरकार बन्ने गर्दछ र उक्त दलको नेतालाई चाहिँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको रूपमा मनोनयन गर्ने र फेरि प्रधानमन्त्रीको सिफारिसमा अन्य मन्त्रीहरू बढीमा 25 जनाको सङ्ख्यामा चाहिँ मन्त्री परिषद गठन गर्ने चाहिँ कानुनी प्रावधान रहेको छ भनेर भनेको थिएँ। सोही स्वरूपमा प्रदेश कार्यपालिकाको पनि गठन हुने गर्दछ भाइ बहिनीहरू। ओके, र अब यहाँ प्रदेश कार्यपालिकाको गठन बारेमा लेख्नुहोस् भनेर क्वेसन आउन सक्छ, त्यसको बारेमा अब हामी कुरा गर्छौँ। सो लेट्स डिस्कस हाउ प्रोभिन्सियल गभर्मेन्ट इज फर्म। ओके, सो भाइ बहिनीहरू यसमा म अहिले चाहिँ क्वेसन लेखेर यसको बारेमा लेख्दै छलफल गर्नेछु भाइ बहिनीहरू। र अर्को क्वेसन रहन्छ, अब सङ्घीय कार्यपालिकाको कार्यहरू भनेर हामीले लिस्टिङ गऱ्यौँ। यसमा चाहिँ क्वेसन बनाउँदा यसलाई सङ्घीय कार्यपालिकाका कार्यहरू के हुन् उल्लेख गर्नुहोस्, अर्थात् राइट अर एक्सप्लेन भेरियस फङ्सन्स अफ फेडरल एक्जिक्युटिभ भनेर क्वेसन आउन सक्छ, जसको हल हामीले गरिसकेको छौँ। अब अर्को क्वेसन लेखौँ, प्रदेश नेपालको प्रदेश कार्यपालिकाको गठन प्रक्रियाबारे लेख्नुहोस्। ओके, राइट अबाउट द फर्मेसन अर्थात् यसलाई स्ट्रक्चर पनि भन्न सकिन्छ अफ प्रोभिन्सियल गभर्मेन्ट अर्थात् प्रोभिन्सियल एक्जिक्युटिभ। ओके, यहाँनिर प्रोभिन्सियल गभर्मेन्ट भन्ने बित्तिकै प्रोभिन्सियल एक्जिक्युटिभ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ओके, अब भाइ बहिनीहरू म केही कुरा यहाँ भनेर अनि त्यसपछि नोट गर्नेछु। जसरी सङ्घीय सरकारको गठन गर्दा राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका हुन्छ, सोही अनुरूप प्रत्येक प्रदेशमा पनि प्रदेश प्रमुखको व्यवस्था गरिएको हुन्छ भन्ने कुरा सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ। र जब निर्वाचन सम्पन्न हुन्छ, निर्वाचन सम्पन्न भइसकेपछि उक्त प्रदेशको संसदमा रहेको संसदीय पार्टी मध्ये जुन पार्टीले चाहिँ बहुमत प्राप्त गरेको छ, उक्त पार्टीको नेतालाई चाहिँ उक्त प्रदेशको प्रदेश प्रमुखले मुख्यमन्त्रीको रूपमा चाहिँ मनोनयन गर्छन् र त्यसपछि मुख्यमन्त्रीको सिफारिसमा फेरि त्यहाँको प्रदेश प्रमुखले नै अन्य मन्त्रीहरूलाई शपथ गराएपछि प्रदेशमा
प्रदेश कार्यपालिकाको गठन हुन्छ भाइ बहिनीहरू। सोही कुरालाई चाहिँ हामीले यहाँनिर उल्लेख गर्ने हो। र यसरी प्रदेश कार्यपालिका गठन गर्दै गर्दा प्रदेशको सङ्ख्या, त्यहाँको भूगोल र जनसङ्ख्याको आधारमा प्रदेश कार्यपालिकाको आकार पनि फरक हुन सक्छ। ओके, भनाइको तात्पर्य प्रत्येक प्रदेशमा चाहिँ प्रदेश कार्यपालिकाको मा रहने मन्त्रीहरूको सङ्ख्या केही घटबड चाहिँ हुन सक्छ। अलराइट, यो कुरालाई हामी यो प्रदेश कार्यपालिकाको संरचनाको रूपमा यसरी व्याख्या गर्न सक्छौँ। अब यही कुरालाई हामी यहाँनिर लेखौँ। ओके, अलराइट, ओके, प्रदेश संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू मध्ये निर्वाचन मार्फत बहुमत प्राप्त गर्ने राजनीतिक दलको नेतालाई उक्त प्रदेशको प्रमुखले मुख्यमन्त्रीको रूपमा मनोनयन गर्दछन् र उक्त मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख द्वारा अन्य मन्त्रीहरूको मनोनयन गरी शपथ गराएपछि प्रदेश कार्यपालिका वा प्रदेश मन्त्री परिषदको गठन हुन्छ। ओके भाइ बहिनीहरू, यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने सङ्घीय सरकारको कार्यकारी अधिकार भनेको सङ्घीय मन्त्री परिषदमा निहित हुन्छ भनिएको छ र सङ्घीय कार्यपालिकाको प्रमुखको रूपमा प्रधानमन्त्री रहन्छन् भने प्रदेश सरकारको अर्थात् प्रदेश कार्यपालिकाको प्रमुखको रूपमा चाहिँ मुख्यमन्त्री रहने व्यवस्था रहेको छ भाइ बहिनीहरू। यसको मतलब हामीले प्रत्येक प्रदेशको चाहिँ सिनियर अर्थात् भनौँ महत्त्वपूर्ण मन्त्रीलाई मुख्यमन्त्री भनेर भनिन्छ र सबैभन्दा पहिले यो
प्रदेश कार्यपालिकाको गठन गर्दा सबैभन्दा पहिले मुख्यमन्त्रीको छनौट गरिन्छ र मुख्यमन्त्री कसरी छनौट गरिन्छ त भन्दाखेरि प्रत्येक प्रदेशको संसदमा रहेका विभिन्न राजनीतिक दलहरू, संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलहरूमध्ये जुन राजनीतिक दलले बढी सङ्ख्यामा सिट जितेको छ अर्थात् बढी मत प्राप्त गरेको छ उक्त पार्टीको नेतालाई चाहिँ सोही प्रदेशको प्रदेश प्रमुखले मुख्यमन्त्रीको रूपमा नियुक्त गर्दछन् भने त्यसपछि उक्त मुख्यमन्त्रीको सिफारिसमा अन्य व्यक्तिहरूलाई अनि विभिन्न मन्त्रीमा मनोनयन गरी शपथ गराएपछि अनि प्रदेश कार्यपालिकाको गठन हुन्छ भाइ बहिनीहरू। यो चाहिँ प्रदेश कार्यपालिका अर्थात् प्रदेश सरकार अर्थात् अर्को शब्दमा अझ भन्नुपर्दा प्रदेश मन्त्री परिषदको गठन कसरी हुन्छ भन्ने सम्बन्धी कुरा भयो भाइ बहिनीहरू। यसलाई म इङ्ग्लिसमा पनि यहाँ उल्लेख गर्छु है त भाइ बहिनीहरू। द लिडर अफ पार्लियामेन्टरी party that holds the majority of seats in the election is nominated as the chief minister by the governor, or we can also call province chief, governor of the concerned province and the provincial council of ministers or government is formed under his chairmanship. The governor of the concerned province takes oath from all the nominated ministers including the chief minister. ओके भाइ बहिनीहरू, यसरी चाहिँ प्रदेश कार्यपालिकाको चाहिँ गठन हुन्छ अथवा प्रदेश सरकार चाहिँ यसरी भन्छ भाइ बहिनीहरू। लगभग सङ्घीय सरकारको गठन प्रक्रिया जस्तो छ सोही अनुरूप प्रदेश सरकारको पनि गठन प्रक्रिया चाहिँ रहेको छ भाइ बहिनीहरू। ओके, यसपछि अब यही अनुरूप भाइ बहिनीहरूलाई लाग्छ मलाई यो प्रष्ट भइसकेको छ। अब अर्को तहको पनि सरकार रहेको छ भाइ बहिनीहरू। हामीले अगाडि छलफल गरे अनुरूप त्यो स्थानीय सरकार, जसलाई हामी स्थानीय कार्यपालिका पनि भन्न सक्छौँ। र स्थानीय सरकार भन्नाले हामीले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका जस्ता स्थानीय तहलाई चाहिँ
सम्झनु पर्दछ र प्रत्येक स्थानीय तहमा पनि उक्त जुन स्थानीय जुन भिलेज काउन्सिल हुन्छ अर्थात् हामीले यहाँ काउन्सिल अफ मिनिस्टर्स भने जस्तै हामीले सङ्घीय सरकारमा जुन सङ्घीय सरकारलाई हामीले काउन्सिल अफ मिनिस्टर्स त्यसै गरी प्रदेश सरकारलाई प्रोभिन्सियल काउन्सिल अफ मिनिस्टर्स भने जस्तै हाम्रो स्थानीय तहको जुन सरकार छ त्यसलाई हामी लोकल एसेम्ब्ली भनेर भन्न सक्छौँ र उक्त स्थानीय सरकारमा पनि विभिन्न पदाधिकारीहरू रहेका हुन्छन् जस्तै भाइ बहिनीहरूले मेयर उपमेयर र त्यसै गरी अन्य सदस्यहरू रहने कुराको बारेमा पक्कै पनि थाहा पाएको हुनुपर्दछ र यसरी स्थानीय तहमा रहेका विभिन्न पदाधिकारीहरूको मुख्य काम भनेको स्थानीय सरकारको रूपमा विभिन्न नीति नियमहरू बनाउने त्यसको कार्यान्वयन गर्ने र प्रत्येक स्थानीय तहमा शान्ति सुरक्षा कायम गर्ने जस्ता कार्यहरू चाहिँ हुने गर्दछन् भाइ बहिनीहरू। यसको मतलब प्रदेश सरकारले प्रदेशको हक हित यसको चाहिँ प्रस्परिटीको लागि जे काम गर्छ प्रत्येक स्थानीय तहले पनि स्थानीय सरकारले पनि उक्त स्थानीय तहको विकासको लागि विभिन्न कार्यक्रमहरू गर्ने गर्दछ भाइ बहिनीहरू। यसकारणले हामीलाई यहाँ स्थानीय सरकारको गठन प्रक्रिया त्यति धेरै महत्त्वपूर्ण हुँदैन। यहाँ महत्त्वपूर्ण भनेको सङ्घीयतामा हामी सामान्यतया दुई तहको सरकारको कुरा गर्छौँ। त्यसकारणले हामीले यहाँ सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकाको गठन र यिनीहरूका कार्यहरूको बारेमा मात्र बढी महत्त्व दिएर चर्चा गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र अब प्रत्येक प्रदेश सरकारको कार्य जसरी सङ्घीय सरकारले पुरै राष्ट्रको हकितको लागि गर्दछ त्यसै गरी प्रदेशहरूले पनि आफ्नो प्रदेशको हकितको लागि विभिन्न कार्यहरू गर्दछन् र महत्त्वपूर्ण कार्यहरूमा अब दैनिक प्रशासन चलाउने कार्य प्रदेश सरकारको पनि हो। त्यसै गरी प्रदेशमा अन्य विकास निर्माण सम्बन्धी विभिन्न योजनाहरू बनाउने प्लान पोलिसीहरू बनाउने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने विभिन्न जस्तै ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रदेश लेभलमा त्यसै गरी स्वास्थ्य शिक्षा सञ्चार यातायातको क्षेत्रमा विकास गर्ने र प्रदेश प्रहरी को चाहिँ परिचालन गर्ने र शान्ति सुरक्षा कायम गर्ने जस्ता कार्यहरू चाहिँ प्रदेश सरकारका महत्त्वपूर्ण कार्यहरू हुन् भाइ बहिनीहरू। यहाँ मुख्य कार्यहरूमा सङ्घीय सरकारका मुख्य कार्यहरू चाहिँ बढी जसो परीक्षामा हामीलाई सोधिने गरिन्छ र प्रदेश कार्यपालिका प्रदेश सरकारको कार्यहरूको बारेमा कुराकानी यदि प्रश्न आएको खण्डमा हामीले एक पढ्दाखेरि फेडरलिजम कन्सेप्ट अफ फेडरलिजम अर्थात् सङ्घीयताको अवधारणा पढ्दा प्रदेश सरकारका जिम्मेवारी के हुन् त्यसै गरेर सङ्घीय सरकारका जिम्मेवारी के हुन् भनेर त्यहाँ उल्लेख गरिसकेको छौँ र भाइ बहिनीहरूले त्यो कुरा बुझ्न अगाडिको भिडियोलाई फेरि हेर्न सक्नुहुन्छ। अर्थात् कक्षा 10 को सामाजिक अध्ययन बुकबाट पनि धेरै कुराहरू जानकारी लिन सक्नुहुनेछ। ओके, अब यसपछि भाइ बहिनीहरू लगभग हामीले एक्जिक्युटिभ अर्थात् कार्यपालिकाको बारेमा धेरै कुराहरू पढेर सकेको छौँ र हामीले यहाँ हाम्रो इक्जामसँग सरोकार राख्ने विभिन्न प्रश्नहरूको बारेमा कुरा गऱ्यौँ र यो जति पनि कुरा मैले हिजो र आज गरेर दुईवटा भिडियोमा जतिवटा कुराहरू गरेको छु यो कुरा नै कार्यपालिकाको लागि बारेमा पर्याप्त कुराहरू छन् भाइ बहिनीहरू। सो दिस इज all about the executive, one of the important organs of the government. The question and the answer that we did here are sufficient for the same lesson called executive. So I hope all of you will
read this question answer with much priority. So please thoroughly read these things, okay, and prepare for the exam, because 7 marks of question will be asked from this lesson too. I have been telling it regularly. All right. र भाइ बहिनीहरू अब यसपछि यो कार्यपालिकासँग सम्बन्धित रहेर अन्य विभिन्न क्वेसनहरू पनि प्रश्नहरू पनि हामी सोध्न सक्छौँ। अर्थात् हामीलाई परीक्षामा योसँग सम्बन्धित अन्य क्वेसनहरू पनि सोध्ने सम्भावना रहेको हुन्छ। जस्तै हामीलाई कार्यपालिकासँग सम्बन्धित अन्य क्वेसनहरूमा तपाईँ एक जिम्मेवार देशको नागरिक भएको नाताले आफ्नो सरकारलाई कसरी सहयोग गर्न सक्नुहुन्छ लेख्नुहोस्। अर्थात् तपाईँ एक देशको नागरिक भए बापत आफ्नो देशको सरकारलाई कसरी सहयोग गर्नुहुन्छ, अर्थात् सरकारप्रति तपाईको जिम्मेवारी के हो भनेर क्वेसन आउन सक्छ। र यस्तो अवस्थामा हामीले सरकारलाई कसरी सहयोग गर्न सकिन्छ त भन्ने कुरा सोचेर त्यसको उत्तर चाहिँ दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। र अब यो क्वेसन अलिकति महत्त्वपूर्ण भएको हुनाले भाइ बहिनीहरूलाई यो क्वेसन पनि म यहाँ हल गर्ने प्रयत्न गर्नेछु। त्यसकारणले भाइ बहिनीहरू अब सोही क्वेसन बोर्डमा लेखौँ अनि त्यसपछि छलफल गरौँ है त। ओके, अलराइट। अर्को क्वेसन रहेको छ। ओके, धेरै जसो क्वेसनहरू तपाईले आफ्नो बुकको एक्सरसाइजमा पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ सरकारको मन्त्री हुनुभयो भने देश विकासको लागि कस्ता कार्यहरू गर्नुहुन्छ। ओके, what type of works or what type of plan and policy you will formulate or make if you are appointed as a minister of country or of your country, or if you are elected as the prime minister of your country, what plans and policies do you make for holistic development of it भनेर यसरी विभिन्न क्वेसनहरू पनि सोध्न सकिन्छ। त्यो भन्दा पहिले मैले सुरुमा कुरा गरेको क्वेसनको बारेमा छलफल गरौँ है त। ओके, एक जिम्मेवार नागरिकको रूपमा तपाईं आफ्नो देशको सरकारलाई कसरी सहयोग गर्नुहुन्छ लेख्नुहोस्। ओके, ओके। यसैगरी तपाईको देशको सरकारले गरिरहेका कार्यहरूप्रति सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न, आफ्नो विचार लेख्नुहोस्। अर्थात् आफ्नो देशको सरकारले अझ राम्रा महत्त्वपूर्ण कार्यहरू गर्नको लागि तपाईको सहयोग के हुनेछ भन्ने जस्ता क्वेसनहरू पनि महत्त्वपूर्ण हुन्छन्। सबैभन्दा पहिले यही क्वेसनको बारेमा छलफल गरौँ। एज अ responsible citizen of your country, how can you help your government
राइट। ओके भाइ बहिनीहरू, एज अ रेस्पोन्सिबल सिटिजन अफ योर कन्ट्री हाउ क्यान यु हेल्प योर गभर्मेन्ट राइट? यो प्रश्न ज्यादै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। अब हामीले सबैभन्दा पहिले आन्सर लेख्नुभन्दा अगाडि एउटा जिम्मेवार नागरिकको दायित्व के हो भन्ने बारेमा सबैभन्दा पहिले सोच्न जरुरी हुन्छ यहाँनिर। र हामी कुनै पनि देशको नागरिक भइसकेपछि हामीले देशका लागि केही गर्नुपर्छ, देशको सरकारको लागि सहयोग गर्नुपर्छ भनेर सोच्नु अत्यन्तै महान कार्य हो। यदि हामीमा त्यो किसिमको फिलिङ अर्थात् अनुभूति भएन भने हामी राम्रो नागरिक ठहर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो क्वेसन चाहिँ सान्दर्भिक रहेको छ। अलराइट, सो दिस क्वेसन इज रिलेभेन्ट इन द प्रेजेन्ट context as well, because as a responsible citizen, when we are born as a citizen of a country, it is our responsibility to assist the government and guide it for the right path, okay? Or we can do many things, many works to lead government to the path of development or success, let's say. So some of points can be listed here. So let's begin. Okay. म एक जिम्मेवार नागरिकको रूपमा मेरो सरकारलाई निम्न अनुसार सहयोग गर्न सक्छु भनेर हामीले पोइन्ट वाइज रूपमा आन्सर लेख्न सक्छौँ भाइ बहिनीहरू। एज अ responsible citizen of country, I can help my government in the following ways. ओके, अब हामी यसमा भन्न सक्छौँ विभिन्न विकास निर्माण सम्बन्धी कार्यहरूमा सहभागी भएर ओके, by participating in various development activities. ओके, त्यसै गरी भाइ बहिनीहरू देशमा रहेका विकृति तथा विसङ्गतिको विरुद्धमा आवाज उठाएर इसको मतलब by raising voice against the existing social
problems, evils or malpractices. ओके, त्यसै गरी हामी सरकारलाई अन्य ढङ्गबाट पनि सहयोग गर्छौं, जस्तै by paying tax in time, समयमै राज्यलाई कर तिरेर राज्यलाई हामीले जुन तिर्नुपर्ने ट्याक्स हुन्छ त्यो समयमै तिर्यौं भने पनि सरकारका लागि त्यो अत्यन्तै ठूलो सहयोग हुन्छ भाइ बहिनीहरू। त्यसैगरी अन्य विभिन्न ढङ्गबाट सरकारलाई सहयोग गर्न सकिन्छ, जस्तै बाइ आफू बस्ने समाज तथा सामाजिक वातावरणलाई सफा, सुग्घर तथा सभ्य बनाएर। ओके, यदि हाम्रो समाज सभ्य छ, सुरक्षित छ, त्यसैगरी सफा सुग्घर छ भने मात्र देश सभ्य र राम्रो हुन्छ। त्यसकारणले हामीले सरकारलाई सहयोग गर्नको लागि हामी बसेको जुन समुदाय छ, समाज छ, त्यो ठाउँलाई चाहिँ सफा सुग्घर त्यसैगरी सभ्य बनायौं भने अर्को महत्त्वपूर्ण सहयोग हुन जान्छ भाइ बहिनीहरू। बाइ मेन्टेनिङ cleanliness in the living society and making it civilized. ओके, यसलाई चाहिँ सभ्य बनाएर भाइ बहिनीहरू। त्यसैगरी अन्य विभिन्न ढङ्गबाट सरकारलाई सहयोग गर्न सकिन्छ, जस्तै यदि अत्यन्तै विकृतिजन्य कुराहरू अर्थात् समस्याजन्य कुराहरू, विशेष गरेर भ्रष्टाचार सम्बन्धी कुराहरू चाहिँ सरकारलाई जानकारी गराएर पनि हामीले सरकारलाई सहयोग गर्न सक्छौं। ओके, त्यसैगरी देशमा जुन कानुन निर्माण भएको छ, कानुन निर्मित कानुनको राम्रोसँग फलो गरेर अर्थात् कानुन नीति नियम अनुसार आफू चलेर पनि सरकारलाई सहयोग गर्न सकिन्छ। त्यो कुरालाई पनि यहाँनिर हामी उल्लेख गर्न सक्छौं। बाइ following the Constitution in proper way, अर्थात् भनौं देशको संविधान को सही पालना
गरेर वा कानुन बमोजिम कार्य गरेर देशको कानुनले जे जस्तो कुरा गर्न भनेको छ सोही कुरा मात्र गरेर र देशको संविधानलाई महत्त्वपूर्ण कानुनको रूपमा स्वीकारेर हामी अगाडि बढ्यौँ भने त्यो पनि एउटा राज्यको लागि महत्त्वपूर्ण सहयोग हुन्छ। त्यसकारणले भाइ बहिनीहरू यसरी हामीले सरकारलाई विभिन्न ढङ्गबाट सहयोग गर्न सक्छौँ र भाइ बहिनीहरूले इनकेस यो क्वेसन सोधिएमा यही अनुरूप आन्सर लेख्नुहोला र यो केही उदाहरणको लागि मात्र हो यो पोइन्टहरू। भाइ बहिनीहरूले आफ्नै भाषामा अन्य पोइन्टहरूलाई पनि समेटेर बढाएर लेख्न सक्नुहुनेछ र मैले अघि भनेअनुसार अन्य विभिन्न क्वेसनहरू यहाँनिर सोध्न सकिन्छन् र बारम्बार हामीलाई सोधिएको अर्को क्वेसन रहेको छ, जस्तै तपाईँ देशको प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएमा देश विकासको लागि के गर्नुहुन्छ लेख्नुहोस् भन्ने कुरा, जुन भाइ बहिनीहरूले आफैले सोचेर आफ्नो मनमा लागेको कुरा, जस्तै देशमा सकारात्मक परिवर्तन ल्याउनका लागि के गर्न सकिन्छ त्यो कुरा आफ्नो व्यक्तिगत विचार लेख्ने प्रश्न भएको हुनाले सोही अनुरूप आन्सर लेख्नुहोला र त्यो सजिलो पनि छ। त्यसैगरी अब अन्य कुराहरू पनि हुन्छन्, जस्तै यहाँ भनिएको छ केही कुराहरू, सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका जुन छ, सङ्घीय सरकार र प्रदेश सरकार बीच के फरक छ भन्ने कुराहरू कार्यको आधारमा हामी फरक लेख्न सक्छौँ। त्यसैगरी संरचनाको आधारमा पनि हामी फरक लेख्न सक्छौँ। So, dear friends and students, please go through other questions as well, find out other questions through various sources and try to answer them in your own way, because the answer written, with students' own attempt is given more priority in exam 2. So hope you will find more questions and try to answer. And if you have any queries, you will not forget to write in comment box after watching the video. All right, so this is what is all about today's class or today's video. I talked about federal executive and where we solved various questions associated with this. So hope you guys learned much knowledge from here. So I'll be talking about other many topics in the days to come, or I'll be talking about next topic, maybe judiciary, in my next video. So until the next video, or until I begin next class, I should say bye bye for today. So भाइ बहिनीहरू सबैलाई अहिलेसम्म यो भिडियोलाई हेरेर केही ज्ञान प्राप्त गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र विश्वास पनि छ केही न केही कुरा पक्कै पनि आजको भिडियोबाट प्राप्त गर्नुभएको छ र म फेरि अर्को दिन अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म भाइ बहिनीहरूसँग चाहिँ बिदा माग्न चाहन्छु आजको लागि। See you again. Bye bye all. Thank you so much.